कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। अचेल मनमा एउटै छलफल भइरहन्छ, अचेल मनमा एउटै छलफल भइरहन्छ, निष्कर्ष भने सधैँ अदल बदल भइरहन्छ। अचेल मनमा एउटै छलफल भइरहन्छ, निष्कर्ष भने सधैँ अदल बदल भइरहन्छ। त्यति टाढा बसेर नि के गरेकी छेउ, त्यति टाढा बसेर नि के गरेकी छेउ। अचेल मनमा एउटै छलफल भइरहन्छ, निष्कर्ष भने सधैँ अदल बदल भइरहन्छ। त्यति टाढा बसेर नि के गरेकी छेउ, यता मेरो मुटुमा हलचल भइरहन्छ। हर्क साउदले लेखेर गङ्गा थापाले सङ्गीत दिएपछि सुजन चापागाई र विद्या तिवारीले गाएको बाफ शीर्षकको यो गीतले भने जस्तै के भो खै खै के भो छैन म जे हो, फुस्सै उडे म बाफ भई रहिन म आफूमै। यस्तै छ मेरो हाल। यसलाई हाल भन्ने हो कि बेहाल भन्ने पनि राम्ररी भेउ पाउन सकेको छैन मैले, तर अचेल छु यस्तै म। आफैसँग आफै नरहे जस्तो, आफैबाट आफै कतै लुके कतै छिपे जस्तो, आफैले आफैलाई भुलिदिए जस्तो, आफैसँग आफै अपरिचित भइदिए जस्तो। सायद प्रेमको स्वभाव यस्तै नै हो कि पक्कै यस्तै नै त होला यो प्रेम भन्ने जिनिस। प्रिय मान्छे, हामी नजन्मिएरै पनि यो दुनियाँ चल्न सम्भव थियो, हामी नभेटिएरै पनि यो समाज कायम रहन सम्भव थियो, अनि हामी प्रेमको सम्बन्धमा नगाँसिएरै पनि एक अर्काको जीवन अघि बढ्न सम्भव थियो। तर हामी जन्मिएर भेटियौँ, अनि भेटिएपछि प्रेम नामको सम्बन्धमा गाँसियौँ पनि। धेरै संयोग र केही हाम्रै पहलको समष्टिगत परिणाम हौ आजका हाम्रो सम्बन्ध। अब संयोगहरूको जगमा थपिएको यो सम्बन्धलाई नयाँ बाटोमा हिँडाउनु छ हामीले। म परम्परावादी पुरुष भएर बाँच्न चाहन्न, तिमी पनि परम्परावादी महिला भएर बाँच्न चाहन्नौ। अब एक अर्कालाई परम्परागत त्रुटिपूर्ण मान्यताहरूभन्दा माथि उठाएर समयले थोपरेको समाजप्रतिको जिम्मेवारी पुरा गर्न सँगै हिँड्नु छ हामीले। नरेश भण्डारीले आफ्नो पुस्तक चाँदीको घेरामा लेखेका छन्, सम्भावित खाद्य सङ्कट टार्न र एक जोर कपडाको जोहो गर्न जुम्लाबाट मङ्सिरमा काला पहाड जानेको ताती लाग्दथ्यो। ती हटारूहरू बाहिरिँदा गाउँलेहरू स्तब्ध हुन्थे, गाउँमा सन्नाटा छाउँथ्यो, अघोषित शोक बिदा हुन्थ्यो, मनको झण्डा आदि झुकाउँथे गाउँलेहरू। एक दिन मात्र होइन, केही दिन। बिउका लागि धान भिजाउने दिन अर्थात् चैत 11 गतेसम्म यदि कोही जुम्ली नफर्के मरे भने जान्नु भनिन्थ्यो। र त ती हटारूहरूको विदाईमा एकै ठाउँ जम्मा भएका गाउँलेहरू मन खिन्न बनाएर उभिन्थे। ठिक त्यसै गरी त होइन, तर मेरो मन पनि खिन्न हुन्छ कहिलेकाहीँ।
जब तिमीलाई आफ्नो ठानिरहेको मेरो मनले तिमी नजिक नभइदिएको पो हो कि भन्ने त्रास लिएको हुन्छ। त्यति बेला सिधा सिधा भन्दा केही दिन सम्पर्कमा नआएरै पनि, बोलचाल गर्दै नगरेरै पनि चुपचाप बसिदिन सक्ने तिम्रो बानीले खिन्न बनाउँछ कहिलेकाहीँ मलाई। तिमी भए बाँकी अरू चाहिँदैन जस्तो लाग्छ, अनेक अनेक रहरहरू चाहिँदैन जस्तो लाग्छ। तिमी भए बाँकी अरू चाहिँदैन जस्तो लाग्छ, अनेक अनेक रहरहरू चाहिँदैन जस्तो लाग्छ। यो बुझेर श्वासले नि जाउँ त भन्दै घुर्की लायो, आफै भन म के गरौँ, चाहिँदैन जस्तो लाग्छ। केही दिन अघि धनगढीबाट काठमाडौँ फर्कने क्रममा म चढेको हवाई जहाजको छेउमा एकजना अधभैँसे दाइ हुनुहुन्थ्यो। अगाडिको 2वटा सिटमा उहाँकै साथीहरू रहेछन्। विमान गुड्न थालेदेखि नै उहाँहरूले गरेको कुराकानी सुन्दा निकै उत्सुक र कौतूहलतापूर्वक बाहिर हिँड्दै कुरा गरिरहेको देख्दा सहजै अनुमान लगाउन सकिन्थ्यो उहाँहरू पहिलो पटक हवाई जहाज चढ्नु भएको रहेछ भन्ने। मेरो छेउमा बस्ने दाई त्यो टोलीको टोली नेता जस्तो हुनुहुँदो रहेछ। उहाँ नै अगाडिका 2 साथीलाई कोट्याउँदै के भनिरहनुहुन्थ्यो। कहिले माथिबाट हेरेरै फलानो ठाउँ माथि उडिरहेछ अहिले भन्नुहुन्थ्यो, कहिले ऊ त्यो खोला फलानो खोला हो नि भन्नुहुन्थ्यो। मलाई उहाँहरूको कुरा सुनेर रमाइलो लागिरहेको थियो। हामी बादलभन्दा माथि उडिरहेका थियौँ। बादलमाथि उड्दाको उहाँहरूको रमाइलो महसुस गरेर मलाई पनि रमाइलो लागिरहेको थियो। त्यतिकैमा मेरो छेउको दाइले अगाडिका 2 साथीलाई कोट्याउँदै भन्नुभयो, थाहा छ यति माथि यो प्लेनमा पानी पनि पर्दैन नि। सुरुमा त के भनेको भनेर मैले बुझ्नै सकिनँ। पछि कुरा सुन्दै जाँदा थाहा भयो दाइले उहाँका साथीहरूलाई थप बुझाउनु पनि भयो। पानी त बादलले पार्छ, यति बेला यो प्लेन आफै बादलभन्दा माथि उडेको छ, त्यही भएर पानी पनि बादलभन्दा मुनि मात्र पर्छ, यहाँ प्लेनमा पर्ने गरी पानी पनि पर्दैन। जब दाइको यो तर्क सुने मलाई रमाइलो लाग्यो। बादलले पानी पार्छ भनेर नै त हो हामीले पढेको, तर पानी पार्ने बादल त त्योभन्दा धेरै माथि हुन्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ त? त्यति पढेको भरमा बादलले पानी पार्छ भनेर लेखिएको किताबमा त्यो पानी पार्ने बादल कति माथि हुन्छ, त्यो बादल भनेको हामीले दिनहुँ देखिरहने बादलभन्दा कति फरक हो, के कुराले फरक हो, अथवा त्यो एउटै हो त भन्ने कहीँ लेखिएको थिएन। न त शिक्षकले नै भनिदिनु भयो। अनि त हामी धेरैलाई बादल भनेकै त्यही एकै खाले मात्रै रहेछ भन्ने लाग्नु स्वाभाविकै त भयो नि। जब बादल भनेको त्यही मात्रै हो भनेर बुझियो, अनि पानी पार्ने पनि त्यसैले होला भने नै त सोचियो। जसले गर्दा मेरो छेउको दाइले सोच्नु भयो कि त्यो बादलको माथि उडिरहेको हवाई जहाजमा माथिबाट पानी पर्दैन। जीवनमा यस्तो कन्फ्युजन धेरै पटक हुन्छ। जीवन भनेको सधैँ निश्चितता मात्रै पनि त होइन, केही अन्योलता पनि त हो। यस्तै अन्योलता भोगिरहेको महसुस भइरहेको छ हिजो आज मलाई। म केटाकेटी जस्तो जिस्किरहन मनपर्छ, प्रेमिल कुरा गरिरहन मनपर्छ। तिमी अलि परिपक्व छौ, त्यति जिस्किन्नौ, त्यति प्रेमिल हुँदैनौ, बरु बसिदिन्छौ चुपचाप। केही अघि अनिल बार्बेको नाटक थ्याङ्क यू मिस्टर ग्ल्याड पढेथे। फाँसी कुरेर बसेका वीरभूषण पटनायक एक क्रान्तिकारी थिए। अरूले जति नै आग्रह गर्दा पनि उनले जीवनको भिख मागेनन्। सायद राष्ट्रपतिलाई जीवनदानको अनुनय गरेको भए पाउने थिए, तर त्यसो गरेनन्। उनको एउटै इच्छा थियो, आफ्नो मृत्यु कायरहरूको जसरी नहोस्। पछि उनलाई ग्ल्याडले छातीमा गोली हानेर सम्मानजनक मृत्यु दिए। यो पढिसकेपछि मलाई लाग्यो सम्मान त मृत्युमा पनि पो हुँदो रहेछ। ठिक त्यसै गरी आज एकोहोरो भन्न मन लागिरहेको छ मलाई, प्रेम त चुपचापमा पनि पो हुँदो रहेछ, जसरी तिमी गरिरहेकी छौ मलाई। चुपचाप चित्त बुझाउँछौ, यही त फरक छ, नभनी मन दुखाउँछौ, यही त फरक छ। चुपचाप चित्त बुझाउँछौ, यही त फरक छ, नभनी मन दुखाउँछौ, यही त फरक छ। तिम्रो मनमा पनि त केही पक्कै भइरहेछ, म भन्छु तिमी लुकाउँछौ, यही त फरक छ। म आफैदेखि आफू हराएँ जस्तो लाग्छ। के भयो लौ न यस्तो, थोरै डराएँ जस्तो लाग्छ। यो उमेरै यस्तो हो कि या म मात्रै यस्तो भएको?
कोही बसेको छ मनमा मन पराए जस्तो लाग्छ। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिए जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै समयमै कोही भेट्नु भएको तपाईँ, कतै समय घरकै भेटेर थक थक मानिरहनु भएको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म मनको मान्छे भेटिन सकेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बाछिटा घरभित्रै छिरेपछि भित्तामा प्लास्टिकले छेक्न हतारिने श्रमिक दाइ दिदीहरू जस्तै आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे। साथी भीम विश्वकर्मासँगै बर्खे झरी दर्किरहँदा ताल भयो होला कत्तिको त गर्न घाटको चाल भयो होला कतै, लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भो खै, पानी पस्दा घरभित्रै बेहाल भयो होला कतै। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा हुने यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यो अडियो प्रत्यक्ष प्रसारण भइरहेको छ। केही बेरपछि बहकिने मनको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्नेछौँ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। आजको विषय के छ भन्दा, एकजना केटा साथीले सोध्नु भएको प्रश्न थियो कि हाम्रो अन्तर्जातीय प्रेम भएको 1 वर्षभन्दा बढी भयो, तर हाम्रो परिवारले यो कुरालाई स्वीकार्नुहुन्न। हामी भागेर बिहे गरौँ भन्दा उनी राजी छैनन्। जसरी नै घरमै माग्न आउनुपर्छ भन्ने उनको विचार छ। यस्तो बेला के गर्नु पर्ला भन्ने थियो उहाँको प्रश्न। यो विषयमा धेरै साथीहरूले विचार राख्नु भएको छ बहकिने मनको फेसबुक पेजमा। त्यहाँबाट केही विचारहरू म पढ्नेछु। अनि कार्यक्रममा यति बेला फोनमा आउने साथीले चाहिँ मुक्तक भन्नुपर्ने हुन्छ। तपाईँ पनि मुक्तक भन्ने गरेर फोन लगाउँछु भन्ने सोचिरहनु भयो भए म फोन नम्बर अब भन्छु है। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 01-42-68-803 या 01-42-67-279। फोनमा आउने साथीलाई एकछिन कुरा आएर म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ वाचन गरिहाल्छु। नत्र अहिले एकछिनपछि फेरि यति हतार हुन्छ कि नभइन जस्तो भएर 9:35 गइसकेको छ। साताको 6 मुक्तक चाहिँ हामीले बहकिने मनकै फेसबुक पेज जुन 1,81,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ बिहिबार स्ट्याटस राख्छौँ, यहीँ पोस्ट गर्नुहोला भनेर त्यहाँ आएका मुक्तकहरू मध्येबाट 6वटा छान्ने हो। पहिलो मुक्तक यो साता राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका साथीको। सपनाहरूको घर ढलेको थाहै भएन र खराब समय चलेको थाहै भएन। सपनाहरूको घर ढलेको थाहै भएन र खराब समय चलेको थाहै भएन। अब हामीले समाज बदल्नुपर्छ भन्दा भन्दै समाजले हाम्रो प्रेम बदलेको थाहै भएन। दोस्रो मुक्तक अनिता महरा घोराही दाङ्की हुनुहुन्छ। टुटी जान्छन् सपना जति कहिले सोचिन होला आज यस्तो गति कहिले सोचिन। टुटी जान्छन् सपना जति कहिले सोचिन होला आज यस्तो गति कहिले सोचिन। बाहिरी रमझममा परेपछि प्यारा हजुर भुल्नुहुन्छ घरकी श्रीमती कहिले सोचिन। तेस्रो मुक्तक भविष्य घरती मगर प्युठान नगरपालिका 9 प्युठानका हुनुहुन्छ। गरेर भए पनि कपट र छल देखाउन खोज्छ, जुनसुकै ठाउँ जुनसुकै पल देखाउन खोज्छ।
गरेर भए पनि कपट र छल देखाउन खोज्छ, जुनसुकै ठाउँ जुनसुकै पल देखाउन खोज्छ। यो मानव मात्र एउटा यस्तो असन्तुष्ट प्राणी रहेछ जो आफूलाई अरूभन्दा अब्बल देखाउन खोज्छ। तीनटा मुक्तक एकछिनपछि पढ्छु, यतिखेर चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। तपाईँ बहकिने मन सुनिरहनु भएको छ। फोनमा यतिखेर यहाँ मलाई भीमजीले नाम लेखेर पठाउनु बोल्नुभयो। उहाँले भन्नुभयो होइन, ल म सोध्छु। हेलो हेलो दाइ, नमस्ते है। नमस्ते, कहाँबाट को बोल्नुभयो? हजुर, म बोल्दैछु कैलालीबाट अनिश चौधरी। अनिशजी, अनिशजीको धेरै फोन लाग्छ है कार्यक्रममा। हजुर, फोन लागिरहेको हुन्छ दाइ। त्यही त अनिशजी, तपाईँलाई मैले धेरै बेर कुरा यता साताको 6 मुक्तक पढ्नतिर लागेँ, त्यसो हुँदा तपाईँ अलिक कुर्नु पर्यो। अब मुक्तक सुनौ तपाईँको। हजुर, ठिक छ। मैले आफूले रचना गरेको मुक्तक वाचन गर्ने प्रयास गर्छु है। हुन्छ। रचना आफैले रचना गरे कि हो वाचन गर्ने त अर्को ल्याएर भन्ने होइन है फेरि? दाइ हुन्छ हो, अब प्रायः जसोले त्यस्तो वाचन गरेको पनि थाहा पाइन्छ कि, त्यही भएर। त्यो यता यो फेरि फेसबुक पेजमा पठाउँदाखेरि चाहिँ धेरै लफडा चल्छ त्यहाँ, फोनमा त फेरि अब त थाहा पाउनै सकिन्न होइन। हजुर हो। ल भन्नुहोस् अनिशजी, ल तपाईँको मुक्तक। ल। साथी हो भन्नेले नै साथ दिएन कहिल्यै, मनको कुरा सुनाउने चलन थिएन कहिल्यै। साथी हो भन्नेले नै साथ दिएन कहिल्यै, मनको कुरा सुनाउने चलन थिएन कहिल्यै। सहयोग भन्दै पैसा चाहिँ मागिरहन्थ्यो प्राय जसो हो, सहयोग भन्दै पैसा चाहिँ मागिरहन्थ्यो प्राय जसो। त्यसैले त यो जिन्दगी बदलिएन कहिल्यै, त्यसैले त यो जिन्दगी बदलिएन कहिल्यै। साथी हो भन्नेले नै साथ दिएन कहिल्यै, मनको कुरा सुनाउने चलन थिएन कहिल्यै। तपाईँले चाहिँ साथीलाई साथ दिनुभयो त, तपाईँले चाहिँ साथीलाई साथ दिनुभयो त, के चाहिएको छ तिमीलाई त्यो विचार लिनुभयो त। तपाईँले चाहिँ साथीलाई साथ दिनुभयो त, के चाहिएको छ तिमीलाई त्यो विचार लिनुभयो त। कति पटक जीवनमा हामी अपेक्षा मात्रै गर्छौँ, कति पटक जीवनमा हामी अपेक्षा मात्रै गर्छौँ। दुःख पर्दा उसलाई कहिले सँगै उभिनु भयो त, दुःख पर्दा उसलाई कहिल्यै सँगै उभिनु भयो त। नमस्कार, छुट्टिन्छौँ। अनिशजी हुनुहुन्थ्यो फोन सम्पर्कमा। यहाँ मैले भन्नै पर्ने झनै एउटा भन्न बिर्स्या भीमजी, के भने सिन्धुलीमा रेडियो विजय किल्लाबाट र रेडियो मरिनबाट कार्यक्रम बहकिने मन प्रसारण सुरु भएको छ। मैले अघिल्लो हप्ता नै नाम लिनुपर्ने थियो, मलाई त्यहाँबाट रेडियो मरिनबाट प्राविधिक साथी सन्तोष दियालीले जानकारी दिनुभएको थियो। दुवै रेडियोबाट कार्यक्रम बजिरहेको भन्ने मैले अघिल्लो हप्ता त्यो म्यासेज नै बहकिने मनको फेसबुक पेजमा म्यासेज नै हेर्न छुटाएको छु। अनि सुर्खेतको बिजी एफएमबाट पनि कार्यक्रम प्रसारण भएको जानकारी मलाई हरि रोकायाजीले दिनुभएको थियो। हरि रोकाया भन्ने बित्तिकै कति साथीहरूलाई नाम याद छ कि छैन तपाईँहरूलाई? बहकिने मनमा अलि पहिला प्राविधिक कक्षमा हुनुहुन्थ्यो हरिजी, एकदम प्रिय भाइ, धेरै पछि कुराकानी भयो। ल सम्झेको छु है हरि, यहीँबाट है बिजी एफएमबाट है सुर्खेतबाट कार्यक्रम प्रसारण भएको जानकारी हरिले दिएको जानकारी मैले यहाँनिर सुनाएँ। अब फोनमा आउने अर्को साथीसँग कुरा गर्छौँ अनि त्यसपछि बाँकीतिर लागौँ। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। फोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ। हेलो। हजुर, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? हजुर, म ओखलढुङ्गादेखि कोमल तामाङ। कोमलजी, ओखलढुङ्गा कुन ठाउँ कोमलजी तपाईँको? हजुर, मेरो लिखो गापा 9 पोकली। आज नेटको समस्या भएर हो, भीमजीले नाम लेखेर भित्र नपठा। मोबाइल चार्ज सक्यो। ओके, ठिक छ। म फेरि मेरो स्वास्थ्य बिग्रिए जस्तै त्यहाँ पनि नेट बिग्रियो कि भनेर बाहिर। प्रायः भीमजीले बाहिरबाट तपाईँहरूसँग फोनमा कुरा गरिसकेपछि चाहिँ अनि नाम र ठेगाना पठाउनुहुन्थ्यो कि भित्र। म यहाँ फेसबुकको मेसेन्जर खोलेर बसिरहेको हुन्छु, अनि लगातार दुईजना साथीको नामै आएन, के भयो समस्या भनेर। हुन्छ कोमलजी, तपाईँको मुक्तक सुनौ अब। म सुरु गर्छु त है। हुन्छ। जिन्दगी अचेल थकित बनेको छ, दुःखहरू थपी खुसीहरू स्थगित बनेको छ। जिन्दगी अचेल थकित बनेको छ, दुःखहरू थपी खुसीहरू स्थगित बनेको छ। गन्तव्य पुग्न मुस्किल हुने भयो, गन्तव्य पुग्न मुस्किल हुने भयो। यात्राहरू सधैँ विचलित बनेको छ। धन्यवाद। जिन्दगी त यसरी नै चलिरहेको हुन्छ, जिन्दगी त यसरी नै चलिरहेको हुन्छ। पल प्रतिपल
धेरै धेरैले छलिरहेको हुन्छ। जिन्दगी त यसरी नै चलिरहेको हुन्छ, पल प्रतिपल धेरै धेरैले छलिरहेको हुन्छ। हामी सुधार्न खोज्छौँ समस्याहरूलाई समाधान गरेर, यसै गरी उमेर हाम्रो ढलिरहेको हुन्छ, नमस्कार कोमलजी, छुट्टिन्छौँ तपाईँसँग नि। हस्, कार्यक्रम बहकिनी मन सुनेर बसिरहनु भएको छ। फोन गर्ने नम्बर भन्दै पनि हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको होला। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। बहकिनी मन सुनिरहनु भएको छ र बहकिनी मनमा आजको विषयमा केही विचार पनि राख्नुपर्ने छ। फोनमा साथी नै हुनुहुन्छ, म केही विचार चाहिँ लिइहाल्छु। आजको विषयमा एकजना केटा साथीले राख्नुभएको विषय थियो कि हाम्रो अन्तर्जातीय प्रेम विवाह भएको 1 वर्षभन्दा बढी भयो, तर हाम्रो परिवारले भीमजी पछाडि यो अलि धुन बजाइदिनु न, मजा आउँछ कि त्यो भयो नि बोल्नलाई। ल हुन्छ, थ्याङ्क यू। 1 वर्षभन्दा बढी भयो अन्तर्जातीय प्रेम भएको, तर हाम्रो परिवारले यो कुरालाई स्वीकार्नुहुन्न। हामी भागेर बिहे गरौँ भन्दा उनी राजी छैनन्। जसरी नै घरमै माग्न आउनुपर्छ भन्ने उनको विचार छ। यस्तो बेला के गर्नु पर्ला भन्ने थियो उहाँको प्रश्न चाहिँ। यहाँ यो प्रश्नमा साई ठकुरी कुलेन्द्रले लेख्नु भएको छ, लाग्छ उनीले हजुरलाई साँचो प्रेम गरेको छैनन्, किनकि यदि साँचो माया गरेको भए त हजुरसँगै भागेर भए पनि बिहे गर्ने थिइन् होला, मागेर बिहे गरेकोलाई मात्र बिहे ठाने थिएनन्। गणेश विश्वकर्माले लेख्नु भएको छ, केटीलाई थाहा छ बाउ आमाले माग्न आउँदा दिँदैनन् भन्ने कुरा, अनि किन माग्न आऊ नत्र बिहे गर्दैनन् भनिरहेकी त, यदि माया छ भने भागेर बिहे गर, लेख्नु भएको छ। सपना जिएमले लेख्नु भएको छ, पहिले त माया साँचो छ कि छैन त्यो थाहा हुनु पर्यो, ताकि पछि गएर केटालाई पनि पछुतो नहोस् र केटीलाई पनि। जबसम्म हाम्रो समाजमा यस्ता किसिमका समस्याहरू, जातीय भेदभाव भइरहन्छ तबसम्म यस्ता समस्याहरू भइ नै रहने हो। डिबी छेत्रीले लेख्नु भएको छ, सायद यो साँचो माया होइन, मायामा यस्तो हुँदैन, माया भएपछि जसरी नै गरिहालिन्छ, तर यो सब नाटक हो, लेख्नु भएको छ। सङ्गीता सुनारले लेख्नु भएको छ, प्रेम गर्ने शक्ति बनाएपछि प्रेमको प्रक्रियालाई पनि पुरा गर्न सक्ने हिम्मत हुनुपर्छ। यदि उनीको माग त्यो छ भने त्यो पनि पुरा गर्न सक्नुपर्छ। समाजप्रतिको यो चुनौतीलाई सामना गर्नुपर्छ तपाईँले। हिमाल छेत्री भावुकले लेख्नु भएको छ, अहिले जातको कारण भोलि जिन्दगीभर पछुताउनुभन्दा भागेर विवाह गर्दा ठिक होला, किनकि यसरी केही समय त रिसाउलान्, टाढा होलान् परिवार, तर बिस्तारै सबै कुरा अस्ताउँछ अनि परिवार र प्रेम दुवै मिल्छ। यसै गरी दुईवटा विचार, अझै अरू विचार लिनु बाँकी छ, तर म यतिखेर फोनमा आउने साथीसँग कुरा गरिहाल्छु। हेलो, नमस्कार हजुर। हजुर नमस्कार है, नमस्कार। तपाईँलाई पनि धेरै बेर कुराएँ मैले, सरी त्यसको लागि। हजुर केही छैन है। अनि को बोल्नुभयो, कहाँबाट? म यता रुकुम पश्चिमबाट गोविन्द विष्ट है। ए रुकुम पश्चिम, अनि कुन ठाउँ गोविन्दजी? यता सानी भेरिकिन ग्रैला भन्ने ठाउँबाट है। ए हजुर हजुर। ल गोविन्दजी मुक्तक सुनाउनुहोस् तपाईँको। हजुर, सधैँ लागिरहन्छ पिर खर्च बढेको छ, सधैँ लागिरहन्छ पिर खर्च बढेको छ, कसरी चल्छ आखिर खर्च बढेको छ, अभावमै जिन्दगी चलाउनु पर्ने भयो, अभावमै जिन्दगी चलाउनु पर्ने भयो, छैन काम छैन जागिर खर्च बढेको छ। हजुर धन्यवाद। यस्तो खालको सधैँभरि पीर भयो भने, यस्तो खालको सधैँभरि पीर मात्रै भयो भने, अलिकति सच्चाइ है मैले, यस्तो खालको सधैँभरि पीर मात्रै भयो भने, मुटु छेड्ने जस्तो त्यो तीर मात्रै भयो भने, जिन्दगी गुजार्न अभावहरूले बडो तनाव दिन्छ, जिन्दगी गुजार्न अभावहरूले बडो तनाव दिन्छ, पैसाको नाममा सधैँ त्यो तस्बिर मात्रै भयो भने, पैसाको नाममा सधैँ त्यो तस्बिर मात्रै भयो भने। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि। हस्, गइसक्नु भयो जस्तो छ। एकजना साथी हुनुहुन्छ, अर्को साथी, त्यसपछि अरू साथीसँग चाहिँ आज भ्याउँदैन जस्तो लाग्छ भीमजी। हेलो हजुर। हजुर नमस्कार। हजुर नमस्ते। कहाँबाट बोल्नुभयो, को बोल्नुभयो? म भोजपुरबाट बोल्दैछु, जानुका परियार। ए भोजपुरको कुन ठाउँ जानुका चाहिँ तपाईँको? भोजपुरको हचगडी घोरेटारबाट हो। ए म चाहिँ भोजपुरको याकु भन्ने ठाउँसम्म आएको छु के। हजुर।
एकचोटि धनकुटा हुँदै आउँदाखेरि चाहिँ अर्कोचोटि चाहिँ यता यो सल्लेरी बाटो फर्किँदा हलेसी हुँदै आइएको छ होइन। त्यतिखेर त कुन बाटो आयो भुलियो अहिले होइन। तर भोजपुर भनेपछि अलि 1-2 दिन बस्ने गरी चाहिँ भोजपुरको याकुमा धेरै पहिला म यो रङ्गमञ्चमा नाटक पनि गर्ने भएको कारणले हामी नाटक लिएर आएका थियौँ क्या त्यो ठाउँमा। हजुर त्यही भएर त्यता अनि अस्ति केही समय अगाडि चाहिँ अन्नपूर्ण गाउँपालिका पुगेका थियौँ भोजपुरको। हजुर अन्नपूर्ण हाम्रो चाहिँ धेरै टाढा पर्छ तर 1 दिनमा पुगिन्छ गाडीबाट हिँड्दा। ए ल अब तपाईँको मुक्तक सुनाउनुहोस्। हुन्छ म सुरु गर्छु। साँझ चिसो लाग्ला आमा छिटै भित्र पस्नु, चिसोले रुगा लाग्ला आमा थोरै टाउको कस्नु। साँझ चिसो लाग्ला आमा छिटै भित्र पस्नु, चिसोले रुगा लाग्ला आमा थोरै टाउको कस्नु। रोगी तिमी कहिले काममा अघि नबढ्नु, रोगी तिमी कहिले काममा झुक्किएर घाउ लाग्ला मलम सलम घस्नु, झुक्किएर घाउ लाग्ला मलम सलम घस्नु। थ्याङ्क यू। तपाईँले भने जस्तै मान्नु भए हुन्छ, यही हो अचुक ओखती ठान्नु भए हुन्छ। कति घरेलु उपचार आफैलाई पनि थाहा होला, कति घरेलु उपचार आफैलाई पनि थाहा होला। आफैलाई थाहा भएका पनि जान्नु भए हुन्छ, आफैलाई थाहा भएका पनि जान्नु भए हुन्छ। नमस्कार, छुट्टिन्छौँ ल तपाईँसँग पनि। हुन्छ भाइ। हस् नमस्कार। अब चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक बाँकी छ। म सर पढिहाल्छु। म्युजिकमा पढ्नुपर्छ। म्युजिकमा जानुहोस्। राजेन्द्र कविजीको मुक्तक छ। उहाँ आदर्श गाउँपालिका 3 डोटी, हाल साउथ भारत चेन्नईमा हुनुहुन्छ। 4थो नम्बरको मुक्तक। 3टा चाहिँ अघि पढिसकेँ है। हाँसो लिने चक्करमा, खुसी लिने चक्करमा, तिम्रै जिन्दगीको यात्रामा रोकिने चक्करमा, न त अरूको बन्न सकेँ न त आफ्नो रहन सकेँ। बर्बाद भएको छु म तिम्रो बनिदिने चक्करमा, बर्बाद भएको छु म तिम्रो बनिदिने चक्करमा। 5औं मुक्तक भुवन टी.आर. कैलालीबाट हुनुहुन्छ। हुँदा गाउँ सहर बाढीले सम्मै टाढैबाट हेर्छौ, पानी भरिन्छ हुन्छन् घर टम्मै टाढैबाट हेर्छौ। चुनाव हुँदा त भन्छौ विपत्तिमा सहयोग गर्छौ, बगाउँदा घरखेत जम्मै टाढैबाट हेर्छौ। 6औं मुक्तक अन्तिम हो यो साताको 6 मुक्तक अन्तर्गत। किरण विक्रम शाह सुर्खेतका हुनुहुन्छ। कति स्वार्थी बनेका दिनदिनै झन् मान्छेहरू पनि, सुखमा मात्रै देखाउँछन् आफ्नोपन मान्छेहरू पनि। आँखै अघि दुर्घटना हुँदा पनि मद्दत गर्नुको साटो फोटो खिच्छन् भिडियो बनाउँछन् मान्छेहरू पनि, फोटो खिच्छन् भिडियो बनाउँछन् मान्छेहरू पनि। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। म आजको विषयमा आफ्नो पनि केही विचार राख्न चाहन्छु कि अरू आजको चाहिँ एकजना केटा साथीले सोध्नु भएको प्रश्न थियो, मेरो अन्तर्जातीय प्रेम हो, मेरो केटी जो प्रेमिका हो उसको परिवारले मागेर दिँदैन, तर भागेर बिहे गरौँ भन्दा मेरो प्रेमिका राजी छैनन्, घरमै माग्न आउनुपर्छ भन्ने उनको कुरा छ, के गर्ने होला भन्ने थियो। केही विचार मैले अघि पढेँ। जस्तै रिना मगरले धादिङबाट लेख्नु भएको छ, घर परिवारलाई सम्झाएर घरमै माग्न जानुस्, केटीको परिवारले स्वीकार्नु भएन भने भागी बिहे नै अन्तिम उपाय हुनेछ। आफ्नो प्रेम सफल बनाएर उदाहरणीय बन्नुस्, यो समाजको मानसिकता त बिस्तारै परिवर्तन हुने कुरा हो भनेर म केही कुरा सकेसम्म छोटोमा भन्छु। तपाईँकी प्रेमिकाले सोचेको जसरी धेरैले सोचिरहेका हुन सक्छन् अहिले, कि घरमै आएर मागेर बिहे गर्नुपर्छ भन्ने जस्तो सोचाइ त्यो आम रूपमा मैले महिला साथीहरूमा पाउँछु। त्यो एक त फेरि माग्न आउने भनेको महिला साथीलाई नै त हो नि नेपाली समाजमा होइन। त्यसो पनि होला। यस्तो सोचाइ अब ठिकै छ। यो सोचाइ किन आयो भनेर हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ किनभने मलाई के लाग्छ भने सबैभन्दा त्यो सबैलाई मनाएर विवाह गर्नु नै सबैभन्दा उत्तम विवाह हो भन्ने बुझाइ छ हामी धेरैसँग। यो ठिक पनि हो केही हदसम्म, तर यदि यो सम्भव छ भने मात्रै ठिक हो, न त अनावश्यक जोखिम हो त्यो हो। अझै पनि अधिकांश मान्छेसँग कस्तो विचार छ भने परिवारको सहमति बिना बिहे गर्नु भनेको त्यो अपराध हो, त्यस्तो गर्नै हुन्न, यस्तो बुझाइ छ। यसम्म 2वटा कुरा भन्न चाहन्छु। संसारमा विवाहको सुरुवात छ नि, बिहे भन्ने कुराको सुरुवात चाहिँ सहमतिबाट भएकै होइन, अभिभावकको मात्रै होइन कि बेहुलीको समेत सहमति नलिकन बिहे सुरु भएको हो। पहिला त्यो विभिन्न समूहमा जङ्गली युगमा मान्छेहरू बस्दाखेरि अब जब विवाह गर्नुपर्ने भयो, त्यसपछि विवाह भन्ने कुरा नै सुरुवात कसरी भयो भने अब त्यतिखेरको सम्पत्ति अब पुरुषलाई चाहिँ आफू मरेर गएपछि पनि आफूले जम्मा गरेको सम्पत्ति जग्गा जति त्यो अन्नहरू जग्गा जमिन जति हुन्थ्यो त्यो चाहिँ मभन्दा पछि कसलाई दिने त भनेपछि उसलाई अब आफ्नै भन्ने सन्तान चाहियो नि।
त्यसपछि आफ्नै भन्ने सन्तानको लागि आफ्नै भन्ने श्रीमती चाहियो उसलाई, जो चाहिँ निजी श्रीमती होस् उसको। नत्र त्योभन्दा पहिले चाहिँ त्यहाँ बच्चा जन्मिन्थे तर बच्चाको बुवाको भन्ने थाहा हुन्थेन, आमाको भन्ने मात्रै थाहा हुन्थ्यो। त्यो खाले परिपाटी थियो। पहिले चाहिँ सन्तान उत्पादन हुन्थ्यो तर विवाह चाहिँ थिएन त्यतिखेर, हुलमुलमा सबै त्यो ग्रुपमै हिँड्ने थियो नि त त्यतिखेर। तर त्यसपछि जब निजी सम्पत्तिको आविष्कार, मान्छेले आविष्कार हुँदा निजी सम्पत्ति राख्नुपर्छ भन्ने लाग्न थाल्यो, त्यसपछि निजी सम्पत्ति म मरिसकेपछि मभन्दा पछाडि त्यो भनेपछि मेरो आफ्नै सन्तानलाई हुनु पऱ्यो नि, मैले जीवनभरि दुःख गरेर जम्मा गरेर सम्पत्ति भनेपछि उसलाई निजी श्रीमती चाहियो। र त्यो निजी श्रीमतीको लागि उसले अर्को ग्रुपबाट, आफ्नो सर्कल ग्रुप भनेको अर्को ग्रुपबाट चाहिँ लुटेर महिलालाई लिएर आएर उसले श्रीमती बनाएर उसबाट जन्मेको सन्तान त आफ्नो निजी हुने भयो। हो यसरी हो विवाहको सुरुवात भएको। त्यसैले विवाह यसरी सुरु, विभिन्न कालखण्डमा बिहेका प्रकारहरू फेरि फरक फरक हुँदै आएका छन् होइन। मुख्यतः चाहिँ यही हो, मागी विवाह पछिल्लो यो सामन्तवादी युगमा आएर सुरु भएको हो। लुटी विवाह हो, अझै पनि कतिपय ठाउँमा त्यस्ता लुटी विवाह छन्। भागी विवाह हो, पछिल्लो समय बढी प्रचलनमा आएको। अझै पनि नेपालकै कतिपय स्थानमा केटाकेटी मन पराए पनि अथवा परिवारको सहमति भए पनि लान चाहिँ तानेरै लैजाने भन्ने चलन पनि छ नि, विशेष गरी पश्चिमी भेगमा छ। यसरी हुन्छ विवाह। त्यसैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने विवाह भनेको केटीको घरमा केटा गएर मागेर गर्ने विवाह मात्रै हो भन्ने होइन। आजको समयमा हामीले कुरा गर्दा यति चाहिँ हुनु पर्यो कि केटा र केटीको सहमति हुनु पर्यो, तब ती बाहेक अरू कसैको सहमति नभए पनि विवाह गर्न सकिन्छ। उनीहरू तयार भए त भएको नि होइन। बिहे भन्ने चिज यस्तो हो कि त्यहाँ केटा र केटी मात्रै भए पनि हुन्छ कि अरू यो जन्तीवाला, यो लफडावाला, यो धेरै धेरै मान्छे नभए नि हुन्छ। दोस्रो कुरा चाहिँ दुवैलाई प्रेम गर्ने तर विवाहका लागि चाहिँ आफ्नो परिवारमा आएर केटाले नै कुरा मिलाउनु पर्ने, नत्र परिवारको इच्छा विपरीत बिहे नगर्ने भन्ने जुन कुरा छ तपाईँकी प्रेमिकाको, त्यो कुरा अलिक ठिक छैन है, मलाई त्यस्तो लाग्छ है। यदि दुवैले प्रेम गरेको हो र दुवैलाई एकअर्कासँग विवाह गर्न मन हो भने त त्यो माहौल पनि त दुवैले मिलाउनु पर्छ होला नि त। छुट्टिनु पर्यो भने त दुवै छुट्टिनु पर्ने हो नि होइन र। परिवारले यो अन्तर्जातीय प्रेम स्वीकार्दैन भन्ने थाहा हुँदाहुँदै अब अभिभावकको सहमति बिना बिहे नै गर्दिन भन्नु भनेको त अब कसरी बुझ्ने यसलाई? थाहा छ स्वीकार्दैन भन्ने, तर उहाँहरूको सहमतिभन्दा बाहिर त बिहे गर्न सक्दैन भन्नु भनेको त्यो विवाह गर्नको लागि पनि तयार नभएको भन्ने अर्थ लाग्दैन र। बरु परिवारमा सम्झाउनको लागि कसलाई लगाउने हो, लगाउनु पर्यो, यदि आफूले भन्दा मान्दैन भने अरूबाट लगाउने भन्ने कुरा पो हुन्छ होला त। तर अब परिवारले मानेन भने त नगर्ने भन्ने त त्यस्तो त त्यो ठिक भएन। त्यसैले यो विषय दुवैलाई उत्तिकै महसुस हुनु पर्यो भन्नेमा म जोड दिन्छु है। मुख्य गरी चाहिँ सम्बन्ध जोगाउनु त दुवै लाग्नु पर्यो नि त। परिवारले मान्दै मानेन भने भागेर भए पनि बिहे गर्नु पर्यो नि। यदि दुवै एकअर्कासँग बिहे गर्न तयार हो भने त भागेर बिहे गर्न लागेको तपाईँहरू यो संसारको पहिलो जोडी हो र। यो खोला पनि तोड्न खोज्ने, खुट्टा पनि कमाउने भन्ने कुरो त्यो ठिक छैन है साथी। धेरै भावनात्मक कुरा गरेर त हामी धेरै कुरा गरौँला होइन। जन्म दिने आमा बुवाको मन दुखाउनु हुँदैन, उहाँहरूको चित्त नदुखाइकन भन्ने कुरा त हो। बुवा आमाको सम्मान गर्ने भन्ने कुरामा फेरि मैले यहाँनिर अर्को उल्टो पाल्टो कुरा गर्न खोजेको होइन है। आफूलाई जन्म दिने बुवा आमाको सम्मान गर्ने कुरा, उहाँहरूप्रतिको उत्तरदायित्वको कुरा, त्यो निश्चय नै हामीले निर्वाह गर्नुपर्छ। त्यो कहिले भुल्न हुने कुरै होइन। आखिर हामी जति ठुलो भयो नि जे भयो नि हाम्रो उत्पत्ति त बुवा आमाबाट भएको हो नि त। तर त्यसो भन्दैमा बाँकी जिन्दगी मैले कोसँग बिताउने भन्ने डिसिजन चाहिँ अर्कोलाई दिने भन्ने होइन। फेरि मेरो जिन्दगी मैले रोजेको व्यक्तिसँग निर्वाह गर्न पाउनुपर्छ भन्ने कुरा हो। मेरो जिन्दगी मलाई कस्तो मान्छे चाहिन्छ भन्ने कुरा हरेक जिब्रोको स्वाद फरक हुन्छ यार। हरेक जिब्रोको स्वाद के। तपाईँलाई तितो करेला मनपर्छ होला, मलाई मन पर्दैन तितो करेला, त्यस्तो हुनसक्छ नि त। तपाईँलाई धेरै गुलियो मनपर्छ, तपाईँलाई के जेरी मनपर्छ, मलाई मन नपर्न सक्छ। त्यसो हुँदा जीवनमा कस्तो व्यक्तिसँग बिताउँछु भन्ने कुरा त मलाई थाहा हुन्छ नि। त्यसैले कन्भिन्स गर्ने कुरा हो। कन्भिन्स गर्दा भएन भने आफ्नो डिसिजन गर्ने कुरा हो। र यदि बुवा आमाले आफ्नो छोराछोरीको खुसी नचाहने भन्ने पनि हुन्छ र त्यस्तो, त्यो त भएको के मात्रै भने समाजमा भएको एउटा विभिन्न किसिमका जात धर्म लगायतका विभिन्न किसिमका जुन त्यो शर्तहरू छन्, यसले गर्दाखेरि भोलि परिवारमा गाह्रो पर्ला, यो हाम्रो समाजमा हाम्रो परिवारलाई के होला भनेर डराएको पो हो त उहाँहरू पनि होइन। अथवा उहाँहरूको दिमागमा चाहिँ यो गलत हो भन्ने पारिदिएको हो नि त। तर गलत त होइन नि, उहाँहरूले बुझ्नु नसकेको हो नि त। अन्तर्जातीय प्रेम नस्वीकार्ने भनेको त उहाँहरूलाई गलत भन्ने जुन परेको छ अथवा समाजको डर भन्ने कुरो जुन परेको छ त्यो त गलत हो नि त उहाँहरूको कुरो। त्यसैले गलत कुराको पक्षमा उभिएर बुवा आमाको सम्मान गरे भन्ने बुझाइ त ठिक भएन नि त्यहाँनिर। त्यसो भए नयाँ पुस्ता कसरी भयो त?
पुरानै कुराहरूलाई अवलम्बन गरिरहने हो भने त सती प्रथा पनि त कुनै समय त नेपाली समाजमा एउटा मान्छेले त गौरव गर्थ्यो नि त श्रीमान मरेपछि चाहिँ सती जाने भन्ने कुरा त। त्यसैले गलत कुराहरूलाई छोड्दै जाने हो, त्यसमा कहाँ कसरी चित्त दुख्छ भन्नेतिर सबैतिर सोचेर चाहिँ यो विषयमा पार पाइन्न भन्ने लाग्छ। कार्यक्रमको अन्तमा छौँ, अब छुट्टिनै पर्छ। अन्तिममा म फेरि पनि कति बेर सकिन्छ सुरुवातमा बजाएको त्यो भर्को साउदले लेख्नु भएको गीत सुरु अन्तिममा छोड्छु अनि एउटा मुक्तक पनि सुनाउँछु। यतिन्जेल सँगै बस्नुहुने सबै साथीहरूलाई धन्यवाद। बहकी निमनको आजको एपिसोडबाट भीम विश्वकर्माजीलाई आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि छुटिन चाहन्छु र मुक्तक सुनाउँदै। साथ लिएर अरूको छलफल गर्नुपर्छ, नमाने बरु भाग्नमै बल गर्नुपर्छ, तर समाधानको जिम्मा एउटालाई दिएर हुँदैन, दुवै मिलेर यसको हल गर्नुपर्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।